गर्लफ्रेन्ड छ कि छैन, यतापट्टिबाट फर्केर हेर्दाखेरि गर्लफ्रेन्ड छ कि छैन? गर्लफ्रेन्ड भन्दा पनि मेरो अहिले गर्लफ्रेन्ड छैन, म सिङ्गल हो। उताबाट हेर्दा बोयफ्रेन्ड? यस भागै गाई जो काट्ने भएको काटेर फ्यालिदिने भएको मेरो कपाल हाल। तर यो पनि हाल भन्नु, यो खैकेको दशले श्रीमतीसँग झगर भयो रक्सीको नासाले, श्रीमतीसँग झगर भयो रक्सीको नासाले। छ खाइसके खाइसक्नु के लिपस्टिक पिसिन्छ भनेर हो? मेन्टेन गर्नु पऱ्यो नि त, अनि मेकअप गरेको छ होइन। सिरियलमा चाहिँ एक्टिङ गरेको कति चार्ज लिनुहुन्छ? जमा 3 मिनट डान्स गरेको कति लिनुहुन्छ? त्यो पनि नखोलो मैले, किनकि म नयाँ नयाँ होइन। 3 लाखसम्म त होइन नि? होइन 3 लाख फेरि सबै कुरा आधा केटा आधा केटीको छ कि भन्ने दर्शकहरूको एउटा जिज्ञासा छ नि, त्यसलाई के भन्न चाहनुहुन्छ? होइन त्यस्तो होइन, यो एउटा टिकटकमा त केटामा त हेन्डसमै हो, केटीमा पनि हेन्डसमै हो, हेन्डसम नै ब्युटिफुल भन्छ होला होइन आधा केटी है। आधा केटा आधा भएन गाइज, भएन यो पनि राख्ने हो, यो फुटेज राख्ने हो गाइज, कसरी मिस्टेक हुँदो रहेछ हेर्नुहोस् है गाइज। कस्तो यार ऊ भएन कि यसमा हो, के यसमा राम्रो हुन्छ कि कस्तो यसमा राम्रो हुन्छ अनि ए लाउन बिर्सिनु भएछ यति मात्रै है गाइज? यो लाउन बिर्सिनु भएछ होइन, मैले यस्तो गरेँ कि ए तपाईँ रोक्दै गर्दै गर रोक। सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनु होला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनु होला। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले युबी अनलाइन टिभी हेर्नुहुन्छ अनि हामीलाई धेरै माया गर्नुहुन्छ। सदाको चाहिँ आज पनि म उमेश खड्का आइसकेको छु र यहाँहरूले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ, टिकटकमा एकदमै भाइरल सबैले मन पराउनु भएको आधा केटा अनि आधा केटी आदित्य तामाङ मसँग हुनुहुन्छ। उहाँसँग एकदम रमाइलो कुराकानीहरू भएका छन्, यहाँहरूले हेरिसक्नु भएको छ र कार्यक्रममा ढिला नगरिकन उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ आदित्यजी। थ्याङ्क यू सो मच। के छ हजुर हालखबर? म एकदम ठिक छु। आधा केटा आधा केटी है? आधा केटा आधा भनेको सबै कुरा आधा केटा आधा केटी त होइन नि? होइन त्यस्तो होइन, अनुहार मात्रै हो, अनुहार मात्रै हो, ठिकठाक मात्रै हो। मैले कमेन्टहरू हेरेको थिएँ कतै आधा केटा आधा केटी हुँदाखेरि सबै कुरा आधा केटा आधा केटीको छ कि भन्ने दर्शकहरूको एउटा जिज्ञासा छ नि, त्यसलाई के भन्न चाहनुहुन्छ? होइन त्यस्तो होइन, यो एउटा टिकटक मात्रै हो, मैले चाहिँ अलिकति होइन न्यू फ्लेभर दिउँ कि भनेर चाहिँ मैले चाहिँ फरक किसिमको टिकटक बनाएको होइन, त्यस्तो होइन। तपाईँ एकदमै अब केटामा त हेन्डसमै हो, केटीमा पनि हेन्डसमै हो, हेन्डसमै ब्युटिफुल भन्छ होला होइन। अब तपाईँको जुन यो कन्सेप्ट छ नि आधा केटा आधा केटी हुने, यो चाहिँ तपाईँले सुरुमा चाहिँ कोबाट प्रभावित हुनुभयो वा कसरी चाहिँ तपाईँ यसरी आधा केटा आधा केटी हुन जानुभयो? मैले टिकटक चलाउँदै गर्दाखेरि सुरुमा होइन चलाउँदै गर्दा चाहिँ मैले एउटा भिडियो चाहिँ यस्तो पाराको भिडियो देखेको थियो, सो मैले पनि गरौँ न भनेर चाहिँ मैले ट्राई गरेको हो, सो धेरै मन पराउनु भयो, भाइरल पनि भयो होइन, धेरै मन पराउनु हुन्छ, सो म खुसी हुन्छु। अहिले त तपाईँ जताततै भाइरल पुरै म्युजिक भिडियो खेलिरहनु भएको छ अनि त्यहाँबाट मुभीहरू खेलिरहनु भएको छ, सर्ट मुभीहरू खेलिरहनु भएको छ अनि तपाईँ गाउँबाट अहिले काठमाडौँ पनि आउनु भएको छ होइन, विशेष गरेर तपाईँलाई यो क्षेत्रमा ल्याउन चाहिँ कसको सपोर्ट छ, कसलाई आफ्नो सपोर्टको रूपमा मान्नुहुन्छ? टिकटक भाइरल हुनुहुन्छ किरण ब्लोन, उहाँसँग चाहिँ म पहिलादेखि नै टिकटकमा पनि फ्रेन्ड थियो, सो उहाँले चाहिँ मलाई भन्नुभएको थियो कि यस्तो छ गर्ने भए गरौँ भनेर, सो उहाँले नै मलाई पहिला चाहिँ अफर भनौँ न दिनुभएको थियो। कतिको गाह्रो हुन्छ यो आधा केटी आधी केटा बन्न? धेरै नै गाह्रो है, धेरै गाह्रो, मेकअप गर्नु पऱ्यो, ड्रेसअप गर्नु पऱ्यो होइन, सबै कुरो गर्दाखेरि चाहिँ एकदम गाह्रो हुन्छ, एकदम गाह्रो मतलब टिकटक बनाउनलाई यो एकदम गाह्रो हुन्छ। हजुरहरूले पनि सायद ट्राई गर्नुहोला, एकदम गाह्रो हुन्छ, जोसुकैले पनि यस्तो यसरी चाहिँ आधा केटा आधा केटीको टिकटक भिडियो चाहिँ गर्न चाहिँ धेरै गाह्रो हुन्छ। तपाईँले जुन मेकअप गर्नुहुन्छ नि कति टाइम लाउनुहुन्छ? अलमोस्ट अहिले यो गेटअप छ होइन 30 मिनट्स लाग्छ है, गाह्रो छ, गाह्रो, धेरै गाह्रो। कपाल त छोटो होला रियलमा त है, या त लामो लामो बनाउनु भएको छ? यो चाहिँ विक हो होइन, नाकाली कपाल हो,
जस्तो केटीको लागि त गर्नु पर्दैन होइन। जस्तो तपाईँले नि एउटा मोबाइल एउटा चाहिँ सेपरेट रुममा राखेर टिकटकमा यति नाचेको होइन, नाच्दाखेरि त प्रायः टिकटकमा त कोही पनि हुँदैन, आफ्नो प्रायः पर्सनल चाहिँ नाच्न सकिन्छ भने अहिले चाहिँ पब्लिक भइसक्नु भएको छ, सिरियलहरू गरिसक्नु भएको छ, एउटा टिकटक बनाउनु र क्यामराको अगाडि गएर एक्सन कट भनेर अभिनय गर्नुमा चाहिँ कतिको फरक पाउनु भएको छ, कतिको गाह्रो कतिको सजिलो भयो? यस्तो होइन, मैले टिकटक धेरै बनाउँछु होइन, सो त्यही भएर चाहिँ मलाई त्यति धेरै चाहिँ ऊ प्रब्लम भएन, इजी नै भयो। क्यामरा अगाडि पनि नर्भस हुनु भएन? त्यस्तो इजी, एकदम इजी इजी। मोबाइलबाट खिच्दा सजिलो कि क्यामराबाट खिच्दा सजिलो यहाँलाई? मोबाइलबाट तपाईँले अब यो त गरिरहनु भएको छ, तपाईँको भावी योजना चाहिँ के छ? मेरो योजना भनेको अब होइन, हेरौँ के हुन्छ होइन, कतिको भनौँ न अफरहरू आउँदो रहेछ होइन, त्यही अनुसार चाहिँ म अगाडि बढ्ने होइन। सो जे होस् राम्रो अफर आयो भने चाहिँ भनौँ न एक कलाकार बन्ने हो, कलाकारिता क्षेत्रमा चाहिँ निरन्तर लाग्ने योजना छ। योजना छ अब अहिले सिरियलहरू गरिरहनु भएको छ, म्युजिक भिडियोहरू गरिरहनु भएको छ, अहिले यति बेर चाहिँ तपाईँको सिरियलहरू के कहाँ आउँदैछ दर्शकहरूलाई जानकारी दिनुहोस् न। ओके, सिरियल चाहिँ हाम्रो स्काई डिजिटलमा आउँछ होइन, हजुर, हेप्नी सिरियल हो होइन, डाइरेक्टर साहब टेकेन्द्र कार्की हुनुहुन्छ, अनि म्युजिक भिडियो चाहिँ हाम्रो लोकदोरी म्युजिक भिडियो आइसक्यो होइन, हजुरहरू हेर्न सक्नुहुन्छ। म्युजिक भिडियो चाहिँ हाम्रो रोमान्टिक नेपालमा छ होइन, सो प्लिज हजुरहरूले म्युजिक भिडियो र सिरियल पनि हेरिदिनु होला भन्न चाहन्छु होइन, जस हजुरहरूलाई यदि मन पर्नुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। रोमान्टिक नेपाल अनि त्यसपछि स्काई डिजिटल सर्च गर्नुहोला, स्काई डिजिटलमा चाहिँ हजुरहरूले सिरियल हेर्न पाउनुहुन्छ होइन। सो रोमान्टिक नेपालमा चाहिँ मैले खेलेको म्युजिक भिडियो लोकदोरी म्युजिक भिडियो चाहिँ। जस्तै आदित्य लामालाई टिकटक बनाउनु बाहेक त्यो बाहेक अरू कस्तो कस्तो कला प्रतिभाहरू छ यो पनि आज दर्शकहरूलाई भनिदिनुहोस् न। मेरो कला भन्दाखेरि म ड्रइङ गर्छु, चित्रहरू बनाउँछु, बाँकी भनेको त त्यही हो, बाँकी त छैन, हल्का भनौँ न मूर्तिहरू हुन्छ न, म त्यो पनि बनाउँछु। बनाउनुहुन्छ? बनाउँछु। घर यहाँको कुन ठाउँ? मेरो घर चाहिँ बिरगाँज पर्छ होइन, ठोरी गाउँपालिका 2 गुम्बा लाइन। यहाँको गर्लफ्रेन्ड छ कि छैन? यतापट्टिबाट फर्केर हेर्दाखेरि गर्लफ्रेन्ड छ कि छैन? गर्लफ्रेन्ड भन्दा पनि मेरो अहिले गर्लफ्रेन्ड छैन, म सिङ्गल हो। उताबाट हेर्दा बोयफ्रेन्ड? यस, सोचेर भन्नुभयो त होइन, त्यस्तो होइन, अहिले गर्लफ्रेन्ड भन्नाले छ कि छैन भन्नुभयो होइन, छैन होइन, बोयफ्रेन्ड भन्दैछु, गर्लफ्रेन्ड त यताबाट भयो नि, उताबाट बोयफ्रेन्ड हुन्छ नि त, आफै बोयफ्रेन्ड आफै गर्लफ्रेन्ड अनि दुइटै आफै हुन्छ, दुइटै आफै नै। अब आज दर्शकहरूको अगाडि एउटा मिठो गीत गाइदिनुहोस् न तपाईँको आवाजबाट सुनौँ। गीत हजुर तपाईँलाई मन पर्ने गीत हुन्छ नि स्पेसल, जो मैले खेलेको लोकदोरी म्युजिक भिडियो छ होइन, म त्यसकै गीत गाउँछु। चिया पनि आएको छ हाम्रो प्राविधिक मित्रले, अलिकति चिया यता सारिदिनु भयो भने हामी खाँदै कुराकानी गर्नेछौँ, रमाइलो भइरहेछ है। उहाँले गीत गाउन गइरहनु भएको छ, काउन्ट डाउन दिन्छु, मतलब चिया पनि आएको छ, ल थ्याङ्क यू, ल काउन्ट डाउन दियो है त, वेट, 1 2 3। रक्सिनी खाइयो दाजु तर सजिलो खालको गाउँ न, त्यो अप्ठ्यारो भएन, यो गीत गाउने हो, यो गीत गाउँछ गाउँछ, उहाँले चाहिँ एउटा गीत गाउने तयारीमा हुनुहुन्छ, म काउन्ट डाउन दिन गइरहेको छु, रेडी हुनुहुन्छ? या ल, 1 2 3। यो चाहिँ गीत चाहिँ म आफैले खेलेको म्युजिक भिडियो लोकदोरी होइन, हजुर, मेनुका के हुन भन न म काटिदिन्छु, ल काट्ने भएको है गाइज, काट्ने भएको काटेर फ्यालिदिने भएको मेरो कपरिहाल, तर यो पनि हाल भन्नु सुरुदेखि नै त्यो, ल उहाँले चाहिँ एउटा स्पेसल गीत गाउन गइरहनु भएको छ, गीतको बोल के हो र कसले गाएको हो उहाँ सबै भन्न गइरहनु भएको छ, ल काउन्ट डाउन गरे है त, 1 2 3। ओके गाइज, यो चाहिँ म आफैले खेलेको लोकदोरी म्युजिक भिडियो होइन, सो यसमा चाहिँ गाउनु भएको छ हाम्रो मेनुका परियार भाइरल, मेनुका परियारले गाउनु भएको छ, सो म स्टार्ट गर्छु है। हस् हस् हुन्छ। रक्सिनी खाइयो साथी झाँट पानी खाइयो, खैकेको दासले श्रीमतीसँग झगर भयो, रक्सीको नासाले श्रीमतीसँग झगर भयो, रक्सीको नासाले। धन्यवाद धन्यवाद मिठो गीतको लागि तपाईँलाई, अब के गरौँ यस्तै छ जिन्दगी है, चिया खाऊँ न, छ खाइसकेँ खाइसक्नु, लिपस्टिक पुसिन्छ भनेर हो।
मेन्टेन गर्नु पर्यो नि त अनि मेकअप गरेको छ होइन ए त्यही भएर अब तपाईँसँग रमाइलो कुराकानीहरू भइरहेका छन् तपाईँ काठमाडौँ आएको कति दिन भयो भनिदिनुहोस् न हामीलाई बताइदिनुहोस् न 12 दिन जति भयो 12 दिन म काठमाडौँ आएको छु जस्तै एकदम बिजी हुनुहुन्छ बिजी भनेर अलिअलि बिजी नर्मली बिजी नर्मली त्यस्तो बिजी त होइन के छ अब भावी योजना काठमाडौँ छिर्नु भएको छ काठमाडौँमा एकदमै गाह्रो छ है गाह्रो के छ भावी योजना अब यो कलाकार क्षेत्रमा चाहिँ होइन केही गर्ने मेरो पनि इच्छा छ होइन सो हेरौँ कतिको अफरहरू आउँदो रहेछ कतिको अफरले आफ्नो राम्रो बेस्ट दिन सक्छ होइन सो दर्शकले रुचाउनु पऱ्यो एक्टिङलाई डान्स भनौँ न होइन सो त्यही हो राम्रो भयो भने यो क्षेत्रमै म अगाडि बढ्ने मेरो प्लान छ होइन एउटा सिरियलमा चाहिँ एक्टिङ गरेको कति चार्ज लिनुहुन्छ यो कुरा चाहिँ नखुलाम है यो खुला यो कुरा एउटा म्युजिक भिडियोमा 3 मिनट डान्स गरेको कति लिनुहुन्छ त्यो पनि नखुलाम मैले किनकि म नयाँ नयाँ होइन 3 लाखसम्म त होइन नि होइन 3 लाख थ्री लाखसम्म चार्ज लिने त होइन होइन साँच्चै मैले अघि चाहिँ ठेगाना गलत भएको रहेछ होइन ए हजुर गलत भएको रहेछ सो ठेगाना चाहिँ गाउँपालिका ठोरी 4 है हजुर म बस्नुहुन्छ अब हामी लौ अन्त्यमा छौँ रमाइलो पनि भयो दर्शक श्रोताहरूले त यहाँलाई धेरैले चिन्नु पनि हुन्छ धेरै माया पनि गर्नुहुन्छ हजुर दर्शक श्रोताहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई चाहिँ म के भन्छु भने होइन हजुर जब अहिलेसम्म मलाई यति धेरै माया दिनुभएको छ उहाँहरूले गर्दा नै म यो स्थानमा आइपुगेको छु होइन हजुर म दुर्गम ठाउँदेखि अहिले होइन यो अवस्थामा चाहिँ आएको छ होइन सो मलाई एकदम खुसी लाग्छ मेरो दर्शकबिनहरू चाहिँ मेरो भगवान हो उहाँहरूले मलाई सपोर्ट गरेको नगरेको भए माया नगर्नु भए म यो अवस्थामा अहिले यो स्थानमा सायद नआउँथ्यो होला त्यही भएर म दर्शकहरूलाई धेरैभन्दा धेरै धन्यवाद अनि थ्याङ्क यू भन्न चाहन्छु आगामी दिनहरू पनि हजुरहरूले यसरी नै माया सपोर्ट गरिदिनु होला भन्न चाहन्छु त्यही अब एक दुईवटा टिकटक पनि दर्शकहरूलाई देखाइदिइहालौँ है हस् म यहाँ गीत लगाइदिन्छु तपाईँले चाहिँ केटा त केटीको एड आफै गर्नुपर्ने हुन्छ है म काउन्ट डाउन दिन्छु त क्यामेरामा हेरेर है त 2 उता है भएन गाइज भएन यो पनि राख्ने हो यो फुटेज राख्ने हो गाइज कसरी मिस्टेक हुँदो रहेछ हेर्नुहोस् है गाइज ल कस्तो यार ऊ भएन रहेछ कि यसमा हो कि यसमा राम्रो हुन्छ कि कस्तो यसमा राम्रो हुन्छ अनि ए लाउन बिर्सिनु भएछ त्यति मात्रै है गाइज यो लाउन बिर्सिनु भएछ बिर्सेको होइन मैले यस्तो गरेँ कि ए लाइट के कसो हेर्नु त ल ठिक छ गीतै दिन्छु है कतिको हुन्छ ल भयो 1 2 3 पक्नु है म गीत लगाइदिन्छु है गाइज ल पक्नु है 3 2 1 ल धन्यवाद राम्रो टिकटक गराइदिनु भयो अर्कै नै होइन अर्को एउटा अब एउटा होइन 3-4 नै 3-4 होइन धेरै नगरौँ न गाइज ए एउटा गीत राम्रो म गर्छु तपाईँ रोक्दै गर्दै गर रोक टु वान गो मैले बनाइदिएको हेर न मिलेछ क्या हेर न अझै एउटा कि ल गाइज हामी अलाउन अन्त्यमा छौँ उहाँको टिकटक तानेर म हालिहाल्छु तपाईँलाई टेन्सन नमानुहोस् बन्दै क्यामेरामा हाम्रो विशेष गरी विशेष विशेष धन्यवाद क्यामेरामेन एकदम जुङ्गे हुनुहुन्छ चटक्क जुङ्गादारी पाल्नु भयो र स्पेसल उहाँ हाम्रो एकदम व्यस्तता भए पनि हामीलाई टाइम दिनुभयो यसको लागि आदित्य तामाङजीलाई थ्याङ्क यू सो मच भन्दै हामी अन्त्यमा छौँ अन्त्यमा दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ दर्शक श्रोता फेरि पनि यही भन्न चाहन्छु होइन सबैजनालाई धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु होइन जसरी मलाई योसम्म स्थानमा ल्याइदिनु भयो हजुरहरूको
साथ सपोर्ट हजुरहरूको हात छ होइन. सो यसरी नै मलाई माया गर्नु होला भन्न चाहन्छु अनि सबैजनालाई थ्याङ्क यू सो मच, धन्यवाद. हवस् त, यदि तपाईँले युबी अनलाइन टिभी सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला. हवस् त, नमस्ते, बाई बाई.